मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि गठन गरिएको अनुचित लेनदेन जाँचबुझ आयोगले आज सरकारलाई प्रतिवेदन बुझाएको छ प्रतिवेदन बुझ्ने क्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ऋणीसँग मिलापत्र नगरेका मिटर ब्याजीलाई सिधै मुद्दा चलाउनुपर्ने बताएका छन् अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्केले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज बालवाटार स्थित प्रधानमन्त्री निवासमा प्रतिवेदन बुझाएका हुन् आयोगले प्रमुख जिल्ला अधिकारीलाई मिटर ब्याजको गुनासो फर्सौटका लागि जिम्मेवार बनाउन कानून संशोधनको सुझाव दिएको छ प्रधानमन्त्री दाहालले आयोगको प्रतिवेदन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गरे का गरेका थिए गृहमन्त्री श्रेष्ठले मिलापत्र नगरेका मिटर ब्याजीलाई मुद्दा चलाउने सिफारिस किन नगरिएको भन्दै आयोगका पदाधिकारीलाई प्रश्न गरेका थिए आयोगका अध्यक्ष कार्कीले भने साहुलाई सिधै मुद्दा चलाऊ भनेर सिफारिस गर्न नमिल्ने बताएका थिए उता पीडितहरूले भने अझै मिटर ब्याजका कारोबारीमाथि कारवाही नभएको गुनासो गरेका छन् पीडितको पक्षमा कहाँ न्याय पीडितले पाए पाएनन् त्यो हेरेका छैनन् खालि तपाईँको जिल्ला प्रशासनहरूमा के भइरहेछ भने सङ्ख्या घटाउने का भइरहेछ कि यति हजार बाह्र जिल्लामा तेत्तिस चौतिस सय परेको ठाउँमा यति सय हामीले छलफलबाट टुङ्ग्याइसक्यौँ भन्ने कुरोहरू त्यस्तै अनेक जिल्लामा यो चाहिँ सब देखौटी रूप हो र त्यो न्याय पीडितले न्याय पाएको अवस्था छैन सर त्यसले गर्दाखेरि हामी चाहिँ पीडित पीडित नै रहने भयौँ आयोगले मिटर ब्याज सम्बन्धी गुनासो उजुरीको फर्चौटको अनुगमन गर्न गृह मन्त्रालयमा सहसचिव मार्फत एउटा डेस्क स्थापना गर्न सुझाव दिएको छ आयोगमा अठाइस हजार उजुरी परेकोमा पाँच हजारमा मात्र मिलापत्र भएको छ मध्य प्रदेशका आठ जिल्लाबाट एक मा मा एक मात्र एक्काइस हजार उजुरी परेका छन् पश्चिम नवलपरासीमा दुई हजार उजुरी मध्ये एक सय सडसठीवटा मात्र मिलापत्र भएको छ प्रमुख जिल्ला अधिकारीहरूले प्राथमिकता नदिँदा धेरै उजुरी जस्ताको तस्तै छन् यसमा कतिपय चाहिँ अब कागज आधार प्रमाणहरू दुवै पक्षबाट पनि प्राप्त हुन सकेन र दुवै पक्षहरूले आआफ्नो दाबी गर्दाखेरि यो सहमति नभएको हो यसलाई पुनः हामी फेरि छलफल गरेर टुङ्ग्याउने प्रयासमा छौँ हामीले कति सालको कागज बनाउनु भयो त नि भन्दाखेरि दुई वर्षको भन्यो कागजमा रहेछ छ महिनाको अनि साबुले हामीले खोजी खोजी बोलाइ बोलाइ ल्याएर एक लाख रुपियाँ दियौँ